वेलकम टु घुमफिर संसार ब्लग गाइज। आजको दिन हाम्रो सुरुवात हुँदैछ यहाँ बाडा मस्काईबाट। नयाँ साल, नयाँ दिन, नयाँ सुरुवात। अब यहाँ पुरै तामाको भाँडा चम्काएर होइन। अब हाम्रो घुमफिर संसार ब्लगमा नयाँ होस्टको इन्ट्री भएको छ। उहाँको नाम रहेको छ मिस्टर ओके। जान्छु म नुहाइ गर्छु होइन। हाम्रो म्याडम नुहाइ गरेर बसिसकेका छन्। हाम्रो कान्छा चाहिँ उहाँ वासरुममा पुरै गीत गाउँदै बसिरह। अब हाम्रो यहाँ क्लिनिङ सकेर पूजाको सुरुवात भइसकेको छ। ज्योति हाम्रो म्याडमजी, हाम्रो मायालु प्रेम प्यारी यहाँ एकदम श्रद्धाका साथ पूजामा लागिराख्नु भएको छ। म चाहिँ फोटोग्राफी गर्दैछु। मेरो अलिकति यो फोटोग्राफी होइन त्यस्तो वाउ नहुन सक्ला, but eventually it gonna increase the quality है। म बिचमा यसो टुच्च इङ्ग्लिस बोल्ने प्र्याक्टिस पनि गर्छु, किन भन्दाखेरि हामी यहाँ अस्ट्रेलियामा छौँ र हाम्रो स्पोकन स्किललाई बरकरार राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि काममा पनि नेपाली, घरमा पनि नेपाली होइन। अनि यसो सब्जी किन्न गयो त्यहाँ पनि नेपाली, ग्रोसरी स्टोर सबैतिर नेपाली भएको हुनाले चाहिँ हामी अब कस्टमर सर्भिस गर्ने मान्छे होइन, कस्टमरसँग डिल गर्ने मान्छे अलिकति स्पिकिङमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर बिचमा यसो इङ्ग्लिस आयो भने होइन आफ्नो मातृभाषालाई बिर्सेको भनेर अन्यथा नसोच्नु होला। सानै नानु मसँग प्लेन्टी अफ नेम छ उसको होइन, कलिङ नेमहरू चाहिँ। ल अलि जोडले माथिसम्मै सुनिने गरी होइन, भगवानहरूको डोरसम्म पुग्ने गरी। घन्टी बजाउनुको रिजन चाहिँ है मलाई ठ्याक्कै यही थाहा छैन, यही भन्ने चाहिँ थाहा छैन। तर अब शास्त्रहरूमा होइन त्यसमा सायद लेखिएको होला यसको लागि स्पेसिफिक। तर मैले बुझेअनुसार, मैले अहिलेसम्म थाहा पाएअनुसार चाहिँ घन्टी बजायो भने चाहिँ त्यो भगवानहरूको डोरमा चाहिँ हुन्छ नि अलर्ट गरेको हो, उहाँहरूलाई चाहिँ मैले सम्झेको हो भन्ने चाहिँ मैले बुझ्छु होइन। बिइङ अ हिन्दू प्लिज इन्लाइटन मी यसको बारेमा। अझै केही हुन्छ नि, अझै धेरै धार्मिक पर्पज छ भने। तर आज चाहिँ मैले सोचिरहेको थिएँ हेरिस पार्क जाने हो कि भनेर होइन। किन भन्दाखेरि हेरिस पार्कको पनि एकदमै फेमस छ। अब इन्डियन डिस हो नि त जेरी, अनि उनीहरूको पनि अथेन्टिक टेस्ट एकचोटि गएर ट्राई गरौँ भनेर चाहिँ होइन। अनि त्यसपछि कस्तो हुन्छ होइन भिडियोमा आउने नै छ, फिडब्याकहरू आउने नै छ, खाना कस्तो थियो के थियो होइन। अनि तपाईँहरूले अब हेर्नुहुन्छ। फर्दर कमिङ कन्टिन्यू भिडियो कन्टिन्यू नै रहनेछ, जारी रहनेछ आजको दिन होइन। पुरा मिस्टर विकासको साथमा संवाददाता अनि क्यामराम्यान ज्योति लामा तामाङ, धन्यवाद। रेडी हुँदैछन् हाम्रो म्याडमहरू होइन। कान्छी म्याडम यता पुरै देदनादन, छोटी मालकिन, बडी मालकिन होइन। क्यामराम्यानको साथमा यहाँ सट्ट लगाएर यस्तो के चाहिँ लाग्छ होला है पछाडिको क्यामेरामा। गराउँदैन भनेपछि तिम्रो उयो भयो अलिकति मोइस्चराइजर अझै पुग्दैन, त्यही भएर धेरै लाउने अझै तिम्रो स्किन टोटल ड्राई भयो। हेलो गाइज, वेलकम टु माई न्यू भिडियो। आई होप हजुरहरू पनि आरामै सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म चाहिँ यो न्यू डे न्यू ब्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ बिहान विकासले भ्लग मेरो स्टार्ट गरिरहेको थिएँ होइन। अब कस्तो भयो के भयो त्यो हजुरहरूले फिडब्याक दिनु होला है त। अनि फाइनल्ली अनि म चाहिँ अब रेडी भइसकेको छु। म लगायत मेरा दोस्तहरू रेडी भइसकेका छन् उता। हेलो हेलो अनि हेलो आउँछ सबैजना हामी यता।
यहाँ हेलो मेरो छोटी बेबी यहाँ हामी चाहिँ सबैजना 3जना रेडी भइसक्यौँ अनि भएर चाहिँ अब आज हामी हल्का ब्रेकफास्ट आज हाम्रो धेरै काम छ बाहिर चाहिँ अब टिआरको लागि प्लस मेरो टुनटुरीको लागि अनि त्यसपछि अनि प्लस अरू पनि धेरै कामहरू छ अनि अब आफ्नै पर्सनल कामहरू छ अनि हामी चाहिँ त्यही भएर चाहिँ ब्रेकफास्ट खाना चाहिँ नभ्याउने भएको भएर चाहिँ हामी ब्रेकफास्ट खाना चाहिँ आज जेरी सोल्टीकोमा जान्छौँ या चाहिँ हेरिस पार्कमा जान्छौँ त्यो चाहिँ हजुरहरूले देख्नु नै हुनेछ है त अनि अब चाहिँ हामी जाने होइन त नाटकी आज न्यू इयरको दिनै पिडी खामै बहिनीलाई हो यता हेर त यता हेर त पुग्यो Has he delivered more housing? यस्तो गरेर Has he made things cheaper? No. न्यू इयर जुन हाम्रो नेपालको न्यू इयर रहेको छ र आज हाम्रो घरमा के पाकेको छ भनेर चाहिँ हामी हेर्छौँ अनि यो चाहिँ मेरो सबै दिदीले बनाउँदै हुनुहुन्छ यहाँ चाहिँ खुट्टीको खाना पाक्दैछ यता हाम्रो मटन रहेको छ यता हाम्रो यो अचार रेडी भइसकेको छ र के को मासु लोकल कुखुराको मासु अनि साथीहरू यहाँ चाहिँ हाम्रो घरको बढी मालिक हुनुहुन्छ अहिले 5 बजिसक्यो 2 बजे सुत्नु भएको बढी मालिक अहिलेसम्म सुतिरहनु हेड सेप चाहिँ यता ज्योति लामा तामाङ हुनुहुन्छ हामी साथी ढिलो भए पनि हजुरहरूलाई ह्याप्पी न्यु इयर नयाँ वर्ष 2082 सालको मङ्गलमय शुभकामना छ सबैजनालाई आफूले आँटेको ताकेको कुराहरू पुरा होस् त्यही छ ज्योति लामा तामाङको विशेष अनि आज चाहिँ हाम्रो न्यु इयर स्पेसल चाहिँ अब बिहान चाहिँ अब त्यस्तै रस भइरहेको थियो अनि त्यही भएर अलिकति बिजीको कारणले गर्दाखेरि चाहिँ अब बिहानको खाना चाहिँ त्यस्तो भएन हाम्रो स्पेसल अब बेलुका चाहिँ सबैजना हामी गेट टुगेदर गरेर खान्छौँ भनेर छ म चाहिँ यहाँ खुट्टा पाकिरहेको छ यहाँ अनि लोकल कुखुराको मासु पाकिएको छ नेपाली कराईमा र हाम्रो यता अचार पनि रेडी भइसकेको छ आज चाहिँ हाम्रो किचन अलिकति बेसी नै रहेको छ तर इग्नोरी यहाँ देखाउन यहाँ यो लोकल कुखुराको यसो किनेर लिएर आयो भने चाहिँ खुट्टा टाउको केही पनि हुँदैन भने साथीहरू अब चाहिँ फ्रन्ट क्यामेराबाट हेर्नु होला हाम्रो हेड सेपलाई यो घरमा म हेड सेप होइन यो घरको म नोकर साथीहरू उहाँ चाहिँ यसरी भनिरहनुहुन्छ त्यही पनि हामीले इग्नोर गरिरहन्छौँ साग बनाउने salad ready. Ready, 1, 2, 3, Happy New Year. Cheers. Cheers guys. Happy New Year सबैजनालाई हामी के भन्न चाहन्छौँ भने यो 2082 होइन है 82 को हाम्रो नेपालीमा चाहिँ 82 भइसकेको छ किनभने हामीले इङ्ग्लिस क्यालेन्डर फलो गर्दैनौँ हाम्रो चाहिँ नेपाली क्यालेन्डरकै अहिलेसम्म हामी फलो गरेको छौँ
ह्याप्पी न्यू इयर मनाउन पाऊँ, सुख शान्ति हामीलाई जहिले पनि होस् र दुश्मन चाहिँ हाम्रो खुट्टा मुनि, हामी चाहिँ माथि सधैँ होइन सधैँ।
It could only be Cadbury Dairy Milk. Wherever you're headed, an ANZ personal loan could help get you there. With flexible repayment options and personalised rates based on your credit score. Take your next steps confidently. ANZ Personal Loans. Loans that get you there. Final one भनेर के कामतिर ओ ल फाइ बजाइ मलाई के खाना दियो कस्तो गाह्रो रहेछ किन भात खाना लागेको भनेको Git लगाउनु नानु गीत लगाउनु अरे गर खाना मिठो हैन तामा हो मिठो लाग्छ यो हो नि त भाइ हाम्रो स्पेशल सेफ ज्योतिले हात बनाउनु मतलब पुरै घोडा बेचेर सुतेको एकचोटि उठेर हेर न भिडियो भाइ बाहिर एकचोटि हेर माथि बसेर खाए मात्रै त्यस्तो गरेन तपाईँले थाहा नै भन्यो त खोर्सानी त मरद रहेछ यार अमारे कचिला टाक टोक टोक अमारे ऊ भने मैले ऊ भन्दा पनि ठुलो कान्छी खोर्सानीको त बिस्कुट जात्रामा एकजना मरेको भने खोर्सानी टोकेर त्यो त हुन्छ त्यसो त के हो बिस्कुट जात्रा भने खानु वाले हैन रग बोकेर रग तान्ने ने भने आमाले हेर्दै मान्छेले खिच्दैन चिप्छ नि त्यसो कति ठुलो हुन्छ होला के हाल्नु हैन भाइ त्यो त उनीहरुको मरेको भन्दा पनि एउटा अब जस्तो रमाइलो केही लाग्दैन है लोकल कुन कस्तो लाग्छ एक नम्बर साग पनि कति मिल्यो तलपुर बना मैले त्यही नै बनाएको एउटा साग मात्रै बनाएको कति मिल्यो क्या अरू सब हाम्रो मेरोमा मैले यो थकाली सागमा पापड चाहिँ रोल गरेको है मैले रोल गर्ने पापड देखिन नि म खान्न यहाँ साग त कस्तो मलाई नेपालमा खाए जस्तो लाग्यो म भन्दा नेपाली खाने कुरा कति मिल्यो
मुखबान गर्ने मान्छे त फेरि एनर्जी नै देख्दैन पावरमा मात्रै जोड्छ हजुर पावर मुखबान गर्ने मान्छे त अहिले ढलो दिन बस्यो अरू त भोकै लाग्दैन छैन दुई चाहिँ तपाईँले कुटा खानु भएन पाएन मासु नै मिल्दैन त्यो कुरा खानु हमारे दाना कहाँ जानुभयो खाना लगाउनु ल दादालाई टिम पैसा पहिलाको त लास्ट फेमस बुझ्दै फेभरेट हो यार गभर्मेन्ट जबको चक्लेट गएर हुन्छ सायद कपुर अझै बल लाग्छ अरू खाएको बेलामा खाना चाहिँ एक पर्सन छिटो हुने नर्मलै भए पनि हामी सक्दैनौँ क्या हेर भाइ यतिको खाना कति पैसा हाल्छौँ हामी 27 रुपिस होइन है दुःखै अस्ति हामीले मसला मात्रै हालेर मासु कति मात्रै खायौँ भन्नु न मलाई तामाको एउटा टुक्रो हाल्नु त तामाको एउटा टुक्रो तामै भेटिनँ क्या मैले एउटा एउटा तामा भाडै पऱ्यो तामै भेटिनँ बाबा एउटा तामा मात्रै के एउटा पिस त्यो हो खुसी भएर खानु होला दादा सुन्नु भयो आजै हामीले नानीले त्यही त केटाहरूको पनि सबै न्यु इयरमै हुन्छ हाम्रो पनि त्यस्तै मेरो बहिनीले मलाई बोलाइ खाना न्यु इयरमा मेरो सुतेरै दिन लाग्दै कि त म उता बोलाउँदै म उतै बोलाउँछु आज म उतै बोलाउँछु दादा भाइ दौड्दै बोलाउनु कि त यहाँ हुन्थ्यो दुईवटा घरमा हुन्थ्यो क्या आज मैले अलरेडी डिसाइड गरेँ थाहा बुझ्यौ बाबा कि त यता कि त उता बुझ मैले अलरेडी डिसाइड गरेको थिएँ नि अनि म तिमीलाई कल गरेर के छ हो नानु आज त्यही हो क्या नानु नानु त्यही हो के छ त्यहाँ कि त यहाँ खबर चलेको मानेर होइन त्यस्तो त्यो आयो भने कस्तो हुन्छ त तर माया चाहिँ हुन्छ नानु तपाईँ अझ खानुहुन्छ के बाबा यो अझ यहाँ छ मेरो अब धेरै नखाने खाँदिनँ बाबा
होइन राख्ने अब यो मासु खाने लागि होइन राख्ने हो खानु जतिले आजसम्म खाना खाएको मलाई थाहा छैन यो अचार चाहिँ अझ खाइ रक्सी पनि धेरै खाइयो नि त अनि मैले खाइरहेको छु रक्सी पुरै उयो हुन्छ कहिले भात खाएपछि नि दादालाई पनि लगिदिनु ल खाना कसै बनाउने खानुहुन्छ होला नि मेरो दुनियाँमा छुट्टी छ यार म त त्यतिखेर कहाँ बसेर कहाँबाट जुत्ताम भन्या भने हाई गरेर भाइ मेन भनेको मेरो म चाहिँ उस्तै हो भाइ र म चाहिँ उस्तै हो मेनमा पुलिस काम छैन तपाईँ जस्तो एकचोटि विकास भनेर विकास भनेर गऱ्यो भने ऊ उठेको मान्छे पनि काम गरेर सुतिन्छ कि तपाईँ जस्तै हो मलाई भाइ जस्तै हो म बहिनी भाइको राशि कुन अरे मिस्टर सेक्रेटरी अनि इङ्ग्लिसमा लियो विकासको चुज गर्दिनँ मेरो दादाको एक्टरेस हो ऊ त मेरो सोलमेट हो नि दिदी मेरो पनि सोल्मेट हो दादा हो एक्टरेस पानी म उयो नाम आगो आगो हाम्रो छाया आएदेखि मेरो म रिसायो भने अझसम्म राम्रोसँग सुताएको छ। दादालाई एकदमै अन्त पहिले टिआर आपलाई हल्लाएर सुतन ल भनेको थिएँ अब बिदा भएको बेलामा तिमी आउन त हल्लाएर सुत तिमी आउन त माथुर हामी तिनजना फ्री गरिरहेको तिनजनाले कस्तो गरेर उयो गरेको त खाँदै थिएन हाम्रो कतिले आँखामा परिरहेछ मेरो आँखामा ओए आजकल नाच्नु पर्छ क्या यसमा चाहिँ नाच्नुपर्छ यार भाइले मासु चाहिँ खानु है खाइहाल्छु म फेरि हालेर खाँदैन खाँदैन ऊ उहाँले खाने चाहिँ फेरि यस्तो घिनलाग्दो खानुहुन्छ ल म फेरि म फेरि सानो खाँदैन मासुहरू नानु उता जानु न म दादाले पनि ट्याक्क भन्नु उहाँको दाँत छैन नि त अर्को दाँत कहाँको तलको सबै तलको तलको सबै दाँत भनेको कि तलको सबै दाँत भनेको सानो कुराहरू बुझ्दैन बाबा भाइ मलाई त आजकल कस्तो अचम्म लागिरहेको किन भन न म 27 वर्ष पुगिसक्यो अब 28 पुग्छु मेरो बेबी हुन्छ फाइनली हामीले खाना पनि खाइसक्यौँ सबैजना मिलेर विकास बिजु अनि त्यसपछि बहिनी अहिले खाउँ न अगाडि हामीले थाली सेटमा होइन घरमै थाली सेट बनाएर खायौँ अनि त्यसपछि अब हजुरहरूले देख्नुभयो होला हाम्रो न्यु इयर चाहिँ कसरी गयो कसरी मनायौँ भनेर अब खासै त्यस्तो अब बाहिर गएर मनाएनौँ अब घर फ्यामिली गेट टुगेदर गरेर चाहिँ मनायौँ हामीले अनि अहिले चाहिँ इन्जोय गर्नुभयो होला हजुरहरूलाई राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त अनि मेरो अर्को भिडियो नआउने बेलासम्म चाहिँ मेरो प्रिभियस भिडियोहरू हेरेर चाहिँ इन्जोय गर्नु होला है त अहिलेको लागि चाहिँ हेभ अ गुड नाइट बाई बाई आई लभ यु माई फ्यामिली बाई बाई ल बाई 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 फेरि सी यु सुन